We've been studying the seven feasts. हामी 7 चाडहरूको बारेमा सिक्दै छौं। Last time I have given you the procedures. अघिल्लो अध्यायमा हामीले निस्तारको प्रक्रियाहरू बारे हेरेका थियौं। Today we will study a little bit in detail. आज हामी यसलाई अझ विस्तृत रूपमा हेर्ने छौं। Next lecture, it's a lecture number 9. अबको अध्याय 9 अध्याय हो। Why should the lamb be kept for 4 days? यसको शीर्षक थुमालाई किन 4 दिनसम्म राखिएको होला? This is an interesting question here. यो एकदमै चाखलाग्दो प्रश्न छ। You remember in the last lecture, अघिल्लो अध्याय सम्झनुहुन्छ होला। Israelites has to go out to purchase a lamb. इजरायलीहरू थुमा किन्नलाई जानु पर्थ्यो। On what day? त्यो कुन दिन हो? January the 10th. जनवरीको 10 तारिक। It's according to the size of your family. थुमा चाहिँ तपाईको परिवारको आकार अनुसार हुनु पर्थ्यो। Because the meat has to be in its entirety consumed over the night. किनकि थुमाको मासु त्यो रातमा नै पूर्ण रूपमा खाइसिद्ध्याउनु पर्थ्यो। January the 10th, which is the day they have to keep the lamb. जनवरी 10 मा उनीहरूले थुमा किन्नु अथवा अलग गर्नु पर्थ्यो। Until January 14th. त्यसलाई जनवरी 14 सम्म राख्नु पर्थ्यो। Which is 4 days. जुन चाहिँ 4 दिन हो। You see, we've studied January the 10th. This is Sunday according to our calendar. हाम्रो पात्रो अनुसार जनवरी 10 तारिक आइतबार हो। January the 14th should be what day? Thursday. त्यसो हो भने जनवरी 14 तारिक चाहिँ बिहीबार हो। Where we said in the Bible here, this is in Exodus chapter 12, verses 3 and 4. यो प्रस्थान 12 को 3 र 4 पदमा छ। In Exodus chapter 12, verses 3 and 4 says, प्रस्थान 12 को 3 र 4 मा यस्तो लेखिएको छ। You go out to a market and you purchased a lamb. तिमीहरू हरेकले बाहिर गएर एउटा थुमा किन्नु। What was the qualification of the lamb? थुमामा हुनुपर्ने गुणहरू के थिए? 1 year old, 1 वर्षको, male and unblemished. भाले र निष्खोट। All symbolizes Jesus Christ. यी सबै गुणहरूले येशू ख्रीष्टलाई संकेत गर्दछन्। Now, with that condition, you kept the lamb for 4 days. अनि त्यो थुमालाई 4 दिनसम्म राख्नु पर्थ्यो। Why 4 days? अब प्रश्न चाहिँ यो हो कि किन 4 दिन त? 4 days. It's a number 4. 4 दिन चाहिँ अंक 4 हो। Number 4 means 4 अंकको अर्थ in the Bible, बाइबलमा in the history of Israel, number 4 signifies इजरायलीहरूको इतिहासमा 4 अंकको अर्थ that's the testing period. जाँच गर्ने अवधि। Always using number 4 in the history of Israel in the Bible. बाइबलमा इजरायलीहरूको इतिहासमा जहिले पनि अंक 4 चाहिँ कुनै कुराहरूको जाँच गर्नलाई प्रयोग गरेको हामी पाउँदछौं। Preparation. अनि अर्को कुरा अंक 4 चाहिँ तयारीको अंक पनि हो। And also that's a training. अनि तेस्रोमा तालिमको अवधि पनि हो। At least the three elements takes number 4. अंक 4 ले कम्तीमा पनि यी 3 वटा कुराहरूको संकेत गर्दछ। Testing, जाँच गर्ने, preparation, तयारी गर्ने and training. अनि period. तालिम दिने अवधि। Always number 4 implies. 4 अंकले जहिले पनि यो अर्थ दिन्छ। I will give you some Bible examples. म यसको विषयमा केही बाइबलीय उदाहरणहरू दिनेछु। Number 1 is, पहिलो नम्बरमा you see, 400 years slavery in Egypt. इजरायलीहरूको मिस्रको 400 वर्षको दासत्वको समय। After the 400 years, what was happened? 400 वर्षको दासत्वपछि के भयो? They were delivered from the
captivity उनीहरूले बन्धनबाट छुटकारा पाए and settled in the wilderness for how many years? 40 years. अनि उनीहरू उजाड स्थानमा 40 वर्षसम्म बसोबास गरे। यो चाहिँ दोस्रो उदाहरण हो। The life of Moses, जब हामी मोसाको जीवनलाई हेर्दछौँ 40 years in the royal family. He was a prince 40 वर्षसम्म राज परिवारमा ऊ राजकुमार थियो and took high education. उसले उच्च शिक्षा पनि पायो। Because of that education त्यो उच्च शिक्षा and leadership training, र अगुवापनको तालिमको कारण he was eligible for writing laws of Moses. उनले सुरुका 5 वटा पुस्तकहरू लेख्न सके। He was able to receive the message. उनी परमेश्वरको सन्देश प्राप्त गर्न सक्षम भए। Genesis message, Exodus, Numbers, Leviticus, Deuteronomy, all these highly required writing skill messages. उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था जस्ता सबै उच्च स्तरीय सन्देशहरू लेख्ने क्षमता प्राप्त गरे। But to make him humble, right after that, what happened? 40 years wilderness. तर उसलाई नम्र बनाउनको लागि दरबारबाट सिधै 40 वर्ष उजाड स्थानको तालिममा पठाउनु भयो। And actual ministry, 40 years. अनि बाँकी रहेको 40 वर्ष चाहिँ उहाँले सेवकाईमा खटाउनु भयो। That demonstrate, okay, number 4, in the life of Moses. यसरी हामी मोसाको जीवनमा लागू भएको 4 अङ्कलाई देख्न सक्छौँ। One way or another, that number 4 will be applicable to your life as well. यो कुरा तपाईँ र मेरो जीवनमा पनि लागू हुन सक्छ। And number 4, चौथो नम्बरमा 4,000 years of Old Testament period, from the fall of Adam to the birth of Jesus. आदामको पतनदेखि प्रभु येशू ख्रीष्टको जन्मसम्म पुरानो करारको 4000 वर्षको समय। You know, Jesus, before he took the public ministry, he fasted for how many days? 40 days. प्रभु येशूले आफ्नो सेवकाई सुरु गर्नुभन्दा अगाडि गर्नुभएको 40 दिनको उपवास प्रार्थना। Preparation for, he prepared for the upcoming public ministries. त्यो चाहिँ उहाँको सेवकाईको निम्ति गरिएको 40 दिनको तयारी थियो। After his crucifixion and resurrection, Jesus, it took 40 days before his ascension. येशू प्रभु क्रुसमा मर्नु भएर पुनरुत्थान हुनुभयो र स्वर्गारोहण हुनुभन्दा अगाडि 40 दिन बिताउनु भयो। He had spent 40 days. He gave his disciples 5 times the Great Commission. उहाँले त्यो 40 वर्षको बीचमा आफ्ना चेलाहरूलाई 5 पटकसम्म महान आदेशहरू दिनुभयो। Not only that, त्यति मात्र नभएर for 40 days, he proved himself that he is the Son of God. उहाँले आफैलाई परमेश्वरको पुत्र साबित गर्नुभयो। Romans chapter 1 verse 4. रोमी 1 को 4 पद। Romans chapter 1 verse 4 recorded that after his resurrection, he proved himself that he is the Son of God. रोमी 1 को 4 मा यसो लेखिएको छ, येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनु भयो। So he took that 40 days as an opportunity to prove himself that he is the Son of God. उहाँले त्यो 40 दिनलाई आफू परमेश्वरको पुत्र भएको कुरा प्रमाणित गर्नको लागि सदुपयोग गर्नुभयो। And also gave commission to his disciples that you go out and tell the people about me. अनि आफ्ना चेलाहरूलाई पनि बाहिर गएर मेरो बारेमा बताऊ भनी आज्ञा दिनुभयो। That means that about me as the Son of God who came to this world
to save you मेरो बारेमा यो बताउनु कि म परमेश्वरको पुत्र तिमीहरूलाई बचाउनलाई आएँ। tell the people about my crucifixion, my resurrection, and my ascension. And later he said, my second coming. बाहिर गएर मानिसहरूलाई मेरो क्रुसको मृत्यु, मेरो पुनरुत्थान र मेरो स्वर्गारोहण साथै म फेरि आउँछु भन्ने कुरा बताइदिनु। That is the Great Commission. यो चाहिँ येशूले चेलाहरूलाई दिनुभएको महान आदेश हो। I'll give you one more. म अर्को एउटा उदाहरण दिन्छु। In the life of Paul, पावलको जीवनीलाई हेर्दा he was born in 580. उनी ईस्वी सम्वत 5 मा जन्मिएका थिए। He became a Christian in 35 AD. That means that he was 30 years old. उनी ईस्वी सम्वत 35 मा 30 वर्षको उमेरमा विश्वासी भए। Then in 45, when he was 40 years old, ईस्वी सम्वत 45 मा जब उनी 40 वर्ष भए, he began to start full-time ministry in the Antioch church. तब उनले एन्टियोखको मण्डलीमा आफ्नो पूर्णकालीन सेवकाई सुरु गरे। It's a full-time ministry. His full-time ministry has begun at the age of 40. यसरी पावलको सेवकाई पनि उनको 40 वर्षको उमेरबाट सुरु भएको थियो। Now let's go back here. अब हामी यता फर्केर आउँ। In Leviticus 22, 21 and 24, लेवी 22 को 21 देखि 24 मा explained in more detail about unblemished. निष्खोटको बारेमा विस्तृत रूपमा उल्लेख गरिएको छ। If the lamb is blind, no qualification. अन्धो छ भने अयोग्य हुन्छ। Any broken bone, broken leg, no qualification. खुट्टा अथवा कुनै अङ्ग भाँचिएको छ भने त्यो अयोग्य हुन्छ। Anything cut, a tail cut or finger cut, whatever area, no qualifications. पुच्छर काटिएको अथवा अरू कुनै अङ्ग काटिएको भए अयोग्य हुन्छ। Any disease, कुनै रोग लागेको, catching cold, रुगा लागेको, running nose, सिगान बगाउने, any skin disease, कुनै पनि छालाको रोग भएको, if it's too old, धेरै बुढो भएको no, too young, अथवा धेरै कलिलो पनि अयोग्य हुन्छ। should be 1 year old, checking sex. यो 1 वर्षको पाठो हुनु पर्थ्यो। For how many days? For 4 days. त्यो 4 दिनसम्म यी सबै कुराहरू जाँच्नु पर्थ्यो। In Leviticus chapter 22, 21 to 24, explained more in detail as to the qualification of the lamb. यसरी लेवी 22 को 21 देखि 24 मा थुमामा हुनुपर्ने गुणहरू हामी विस्तृत रूपमा पाउँदछौँ। Let me ask you, म तपाईहरुलाई एउटा प्रश्न सोध्छु। why the lamb should be under that qualification? त्यो थुमामा यी सबै गुणहरू हुनुपर्ने कारण के होला? Those qualifications is the type of the Jesus who will be coming to this world. ती सबै गुणहरू चाहिँ आउनु हुनेवाला येशूमा हुने गुणहरू थिए। Jesus will be 100% human, but no sin at all. येशू ख्रीष्ट 100% मानिस भएर आउनु भए तापनि पाप रहितको मानिस हुनुहुने थियो। It says here, 2 Corinthians दोस्रो कोरिन्थी 5 को 21, 21 मा 1 Peter 2:22, पहिलो पत्रुस 2 को 22, and 1 Peter पहिलो पत्रुस 1:19. 1 को 19, All these references said that यी सबै बाइबल खण्डहरूले Jesus is sinless. येशू पाप रहित हुनुहुन्छ भन्ने प्रमाणित गर्दछन्। He is 100% human, उहाँ 100% मानिस हुनुहुन्थ्यो, but no sin at all. तर उहाँमा कुनै पाप थिएन। Paul says, and Peter says. यो कुरा पावलले पनि भन्छन् र पत्रुसले पनि भन्छन्। So now let me repeat. फेरि हेरौँ, Jesus, who will be coming
to this world in the future, भविष्यमा यो धरतीमा आउनुहुने येशूको निम्ति from this moment, यो समयदेखि नै how many years later? कति वर्षपछिको लागि Moses' time is 1,500 years before Jesus coming. मूसाको समय प्रभु येशू आउनुभन्दा 1500 वर्ष अघि From the time of Moses and Passover, मूसाको समयमा निस्तारदेखि नै Jesus was telling Israelites येशूले इजरायलीहरूलाई भन्दै हुनुहुन्थ्यो at the time, Jehovah God, Yahweh God spoke to Moses. Okay, Yahweh God is Jesus. त्यो समयमा यहोवा परमेश्वर मूसासँग बोल्नुभयो र त्यो यहोवा परमेश्वर चाहिँ येशू हुनुहुन्छ। Yahweh God spoke to Moses. Moses, you tell your people, यहोवा परमेश्वरले मूसालाई भन्नुभयो, मूसा तैँले आफ्ना मानिसहरूलाई भन्, I will be coming to this world as 100% human, without sin. म यो धरतीमा 100% मानिस तर पाप रहित भएर आउने छु Will die on the cross for your sins. र तिमीहरूको पापको निम्ति क्रुसमा मर्ने छु। In order to teach you who am I, you have to practice the Passover lamb procedures. तिमीहरूले म को हुँ भनी चिन्नको निम्ति निस्तारको थुमाको प्रक्रिया पूरा गर्नुपर्छ। From that time on, that is what we call Passover meal. Okay, Passover festival. जसलाई हामी निस्तारको चाड र निस्तारको भोजन भन्दछौँ। For 1,500 years from now on, त्यो समयदेखि लिएर 1500 वर्षसम्म there was eternal covenant. अनि यो चाहिँ अनन्तको करार थियो। Jesus told Moses, you have to practice this for 1,500 years until I come to this world. येशूले मूसालाई भन्नुभयो, म यो धरतीमा नआउन्जेलसम्म 1500 वर्षसम्म तिमीहरूले यसको अभ्यास गर्नुपर्छ। So that is what I call field training until the real Jesus comes. त्यसलाई चाहिँ म साँचो येशू आउनुभन्दा अगाडिको तालिम भनी नाम दिन्छु। For 1,500 years. 1500 वर्षसम्म। So he was keeping warning to Israelites that if you miss it, if you don't do this on a regular basis, at least once a year, when time comes, you ought to do it. प्रभु येशूले इजरायलीहरूलाई कडा चेतावनी दिनुभयो कि जब समय आउँछ तिमीहरूले कम्तीमा पनि वर्षको एकचोटि निस्तार चाड मान्नु। Very, very important. You go out to a market, you purchase, and you take the lamb with that condition. यसको निम्ति एकदमै महत्त्वपूर्ण कुरा चाहिँ तिमीहरूले बजारमा गएर यो शर्त पूरा गर्ने थुमा किनेर राख्नु। If you don't do it, I will give you a punishment. तर तिमीहरूले यो गरेनौ भने म तिमीहरूलाई दण्ड दिनेछु। But actually, you will see in the history of Israel in the Old Testament time, those Israelites had failed in obeying that commandment. तर तपाईं इजरायलीहरूको इतिहासमा हेर्नुहुन्छ भने यो कुरा थाहा पाउनुहुन्छ कि उनीहरूले यो महत्त्वपूर्ण आज्ञालाई पालन गरेनन्। Why? Because किनभने that is, the Israelites are the type of New Testament Christians. पुरानो करारको इजरायलीहरूले नयाँ करारका विश्वासीहरूलाई संकेत गर्छ। Now, with the actual practice in the Old Testament Israelites' histories, पुरानो करारको इजरायलीहरूको इतिहासले which demonstrate us, हामीहरूलाई प्रतिबिम्बित गर्छ। you New Testament Christians, you will do the same practice just like Old Testament Israelites. नयाँ करारका विश्वासीहरूले पनि पुरानो करारको इजरायलीहरू जस्तै गर्नेछन्। During the 2,000 years church period in the New Testament time, Christians
did not pay respect to Jesus that much. यो विगत 2000 वर्षको इसाई इतिहासलाई हेर्दा विश्वासीहरूले येशू प्रभुलाई त्यति आदर गरेको हामी देख्दैनौँ। They did not honor Jesus as such, according to the Bible teachings. तिनीहरूले येशू प्रभुलाई बाइबलको शिक्षा अनुसार आदर गरेका छैनन्। Many Christians, so-called, even dismissed 100% deity of Jesus. आफैलाई ईसाई हुँ भन्ने कति मानिसहरूले येशू प्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुरा इन्कार गर्छन्। We call them heretic Christians. हामी तिनीहरूलाई झुटा ईसाईहरू भन्दछौँ। Even today, many so-called Christians not respecting, honoring Jesus much. आज पनि धेरै आफैलाई ईसाई हुँ भन्नेहरूले प्रभु येशूलाई आदर गर्दैनन्। So we will go over more detail later. हामी यसको बारेमा पछि सिक्नेछौँ। Why should the lamb be kept for 4 days? Then what would be your answer? अब थुमालाई 4 दिनसम्म राख्नुको कारण के हो भनेर कसैले सोध्यो भने तपाईँ के उत्तर दिनुहुन्छ? May God bless you. Based on this teaching, we will study more in detail in the lecture number 10. परमेश्वरले तपाईहरुलाई आशिष दिनुभएको होस्। बाँकी कुरा हामी 10 अध्यायमा सिक्नेछौँ।